स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि बस्दै दिउँसो 1 बजे बस्ने कार्यतालिका। बुधबारको बैठकमा 100 दिने संगठनात्मक अभियान भदौ 15 देखि मंसिर 25 सम्म सञ्चालन गर्न प्रस्ताव प्रस्तुत। विभिन्न 11 वटा विषयवस्तुहरू बैठकमा प्रवेश। नेपाल सरकारद्वारा बंगलादेशमा शान्ति र संयमताका लागि आह्वान। बुधबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालीले बंगलादेशमा शान्ति र स्थिरता सुनिश्चितता चाहेको बतायो। यस्तै मन्त्रालयद्वारा बंगलादेशको पछिल्लो राजनैतिक घटनाक्रमलाई नजिकबाट नियालिरहेको उल्लेख। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतर्फ अवस्थित, जसको प्रभावले कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने। कोशी बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू तथा मध्य प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। अविरल वर्षाका कारण विपदका विभिन्न घटनामा परेर अहिलेसम्म 167 जनाको मृत्यु। गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका बुधबार दिउँसोसम्म बाढी पहिरो लगायत विपदका घटनामा परेर उनीहरूको मृत्यु भएको जानकारी। जसमा सबैभन्दा बढी गण्डकी प्रदेशमा 52 जना, दोस्रोमा लुम्बिनी प्रदेशमा 33 जना, बागमती प्रदेशमा 30 जना, कोशी प्रदेशमा 25 जना, सुदूरपश्चिम प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 8 जना, मध्य प्रदेशमा 6 जना र काठमाडौँ उपत्यकामा 3 जना गरेर जम्मा 167 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयको भनाई। नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टम बिहिबार बिहानदेखि सुरु हुने। नुवाकोटको शिवपुरीमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु। बुधबार दिउँसो काठमाडौँ विमानस्थलबाट रसुवाको स्याफ्रो बेसीका लागि उडेको हेलिकप्टर दुर्घटनाग्रस्त। प्रतिकूल मौसमका कारण जहाज दुर्घटना भएको हुन सक्ने आकलन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको 15 दिनकै बीचमा नुवाकोटको सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। 15 दिनको अवधिमा हवाई दुर्घटनामा 23 जनाले गुमाए ज्यान। हेलिकप्टर दुर्घटनाको छानबिन गर्न सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा जाँचबुझ आयोग गठन। बुधबार दिउँसो नुवाकोटमा एयर डाइनेस्टीको 9NZD हेलिकप्टर यसअघि पनि दुर्घटनामा परेको खुलासा। 2079 चैत 29 हेम्स अस्पतालमा अवतरणका क्रममा उक्त हेलिकप्टर दुर्घटनामा परेको जानकारी। घटनामा केही घाइते नभए पनि हेलिकप्टरको ट्रेल रोटर भने भाँचिएको उल्लेख। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा विरुद्धको रिटको निर्णय सुनाउने मिति फेरि सर्यो। संवैधानिक इजलासले बुधबार निर्णय सुनाउने भने पनि अन्तिम समयमा फेरि मिति सारियो। सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्या आरोप। अपराध अनुसन्धान र शान्ति सुरक्षाको जिम्मेवारी पाएको निकायमा राजनैतिक हावी। संगठनको औचित्यमाथि नै प्रश्न। प्रहरी संगठन पनि दलीय स्वार्थको निषादामा। अपराध अनुसन्धानको मुख्य जिम्मेवारी पाएको सिआइबीको नेतृत्वमाथि कारवाही सिफारिसदेखि सरुवाको श्रृङ्खलाले अनुसन्धान प्रभावित। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूलाई बुझायो प्रतिवेदन। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यदलले प्रतिवेदन हस्तान्तरण गर्यो। मेलमिलापको विषय, सशस्त्र द्वन्द मांग भङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति जुटाएको गृहमन्त्री रमेश लेखकको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख दलका शीर्ष नेताहरूको प्रतिबद्धता। विधेयकमा सहमति हुनु कोसेढुङ्गा भएको भन्दै संसदको चालु अधिवेशनबाटै शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्नेमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाको जोड। विधेयकमाथि सहमति जुट्नु नयाँ सरकार गठन भएपछिको राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाए। समानुपातिक समावेशिता सम्बन्धीको नीति फाइदा उठाएर टाटा बाटाहरूले राज्यका निकाय कब्जा गर्ने प्रवृत्ति अन्त्यका लागि कानूनमा सुधार गर्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश। निर्वाचित भइसकेका सांसदका हकमा कानूनी त्रुटि मान्न नमिले पनि समानुपातिक समावेशी सिद्धान्तको व्यावहारिक कार्यान्वयनका लागि विद्यमान कानूनमा थप परिमार्जन गरिनु वाञ्छनीय रहेको ठहर। आउँदो चुनाव अघि नै समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी व्यवस्था परिमार्जन गरिनुपर्ने। 2077 सालमा प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले शिलान्यास गरेका 309 अस्पतालमध्ये अधिकांशको निर्माण सुरु नै भएन। निर्माण थालिएकाहरू पनि अलपत्र अवस्थामा। अस्पताल निर्माण हुने आशामा उत्साहित सुदूरपश्चिमका नागरिक अहिले निराश। बेलायतका विभिन्न सहरमा प्रदर्शन भइरहेको भन्दै त्यस क्षेत्रमा भ्रमण नगर्न तथा प्रदर्शनमा सहभागी नहुन नेपालीहरूलाई बेलायत स्थित नेपाली राजदूतावासको आह्वान। आवश्यक सुरक्षा सतर्कता अपनाउन आग्रह।
पार्टीलाई अब फुट्न नदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रतिबद्धता, फुटेकाहरूलाई पनि एक ठाउँमा ल्याउने दावी, नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने सङ्कल्प। खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रतिबद्धता, खेलाडी पलायन रोक्न पहल गर्ने आश्वासन, खेलाडीको जीवन बिमा बढाउने गरी सरकारले सोचिरहेको उल्लेख। बङ्गलादेशमा राजनैतिक अस्थिरताका बीच नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख नियुक्त, राजनैतिक दलसँगको छलफलपछि अन्तरिम सरकारका अन्य सदस्य टुङ्गो लगाइने।